नमस्कार। सरकारले स्थानीय तहसम्म स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले सोमबार एकैसाथ 396 स्थानीय तहमा आधारभूत अस्पताल भवन र 7वटै प्रदेशमा सर्वरोग अस्पताल भवनको शिलान्यास गरेको छ। 2 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्यसहित अस्पताल भवनको शिलान्यास हुनुलाई सकारात्मक नै मान्नुपर्छ। 7 प्रदेशका 753 स्थानीय तहलाई समेटेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 5, 10 र 15 सयका 396 आधारभूत अस्पताल निर्माण सुरु गरेको खबरले अस्पताल बन्न लागेको स्थानीय तहमा खुसीको सञ्चार गरेको छ। स्थानीय तहको माग र आवश्यकताका आधारमा अस्पताल निर्माण सुरु गरिएको अर्थमन्त्री विष्णु पौडेल र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले बताएका छन्। मन्त्री पौडेलले त देशभरका निर्माणाधीन अस्पतालमा बजेट अभाव हुन नदिने प्रतिबद्धता समेत गरेका छन्। 396 मध्ये जग्गा उपलब्ध भएका 381 अस्पतालको शिलान्यास भएर बाँकीको हकमा स्थानीय तहले जग्गाका लागि तत्काल पहल गरी अस्पतालको शिलान्यास गर्ने भनिएको छ। सरकारी योजना अनुसार सबैभन्दा धेरै प्रदेश 1 मा 86 आधारभूत अस्पताल निर्माण गरिनेछन्। लुम्बिनीमा 57, सुदूरपश्चिममा 54, प्रदेश 2 र गण्डकीमा समान 53, बागमतीमा 51 र कर्णालीमा 42 स्थानीय तहमा अस्पताल बनाइने योजना अघि बढेको छ। अर्थ मन्त्रालयबाट पहिलो चरणमा 396 स्थानीय तहलाई 5 देखि 15 सयको अस्पताल बनाउनका लागि 64 अर्ब 9 करोड बजेट पठाइसकिएको छ। 5 सयको अस्पतालका लागि 70 लाख, 10 सयका लागि 85 लाख र 15 सयका लागि 1 करोड बजेट निकासा हुनु सकारात्मक नै मान्नुपर्छ। तर एकै डिजाइनका सबै अस्पताल 2 वर्षभित्र सञ्चालन गर्ने लक्ष्य सरकारले लिए पनि चुनौतीहरू भने धेरै छन्। सरकारी अस्पतालका चिकित्सक निजी अस्पताल धाएर पैसा कमाउन मात्रै लालायत बनिरहेको यो समयमा दक्ष जनशक्ति र पूर्वाधार सहितको स्वास्थ्य सेवा दिनु नै सरकारको लागि पहिलो चुनौती बन्नेछ। उद्घाटन भएर वर्षौंसम्म नहर, पुल, सरकारी भवन नबनेका उदाहरणहरू हाम्रा सामु धेरै छन्। उद्घाटनसँगै उद्देश्य पुर्याउनु सबैभन्दा ठुलो कुरा हो। महामारीको समयमा आफ्ना नागरिकलाई निशुल्क स्वास्थ्य सेवाको पहुँच दिन डराएको सरकार देशका सबै स्थानीय तहमा विशेषज्ञ सहितको गुणस्तरीय स्वास्थ्य सेवा दिन तयार छु भन्दै हिम्मत गर्नु अहिलेका लागि सकारात्मक मान्नुपर्छ। भाषणमा होइन, यसरी नै जनताको सेवाका लागि गम्भीर बन्न सरकार तयार होस्। जनताले गालीको ठाउँमा अवश्य ताली बर्साउनेछन्। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्यप्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी कृषिमा आत्मनिर्भर बनाउने सरकारी घोषणाका बावजुद किसानले बेहोर्नु परिरहेको समस्याबारेको रिपोर्टसँगै सम्बन्धित सरकारवालाको जवाफ, रड, सिमेन्ट लगायतमा भएको एकतर्फे मूल्यवृद्धिले उपभोक्तामा परेको मारबारेको रिपोर्ट र कृषि सामग्री कम्पनी लिमिटेडको इटरी शाखामा गरिएको स्थलगत खबर अनुगमनसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै गुनासो र समस्या भएमा पठाउन सक्नुहुनेछ। तपाईले पठाएका सामग्रीलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, प्रधानमन्त्री मन्त्री हरेकका मुखमा झुन्डिएको छ कृषि क्रान्ति र आत्मनिर्भर कृषिको भाषण। तर हाम्रा किसान दाजुभाइ तथा आमाबुबाहरू बिचौलियाले निर्धारण गर्ने मूल्यका कारण लगानी जोगाउन समेत गाह्रो परेको गुनासो गरिरहेका छन्। कृषिमा आत्मनिर्भर बन्ने भाषणले थप विस्तार पाउँदै गर्दा कुखुरा किसान लगायतले मूल्य र गुणस्तरमा समस्या भएको भन्दै गरेको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेरौँ। प्रधानमन्त्री कृषि तथा पशुपन्छी विकास मन्त्री लगायतका नेताहरू कृषिमा आत्मनिर्भर बन्ने भाषणबाजीमा रमाएको धेरै भयो। तर यहाँ किसानहरू भने आफ्नो लगानी डुब्ने अवस्थामा पुगेको भन्दै सरकारसँग लगानी सुरक्षाका लागि हार गुहार गरिरहेका छन्। समयमा मल बिउबिजन नपाउने किसानहरूमाथि अनुदानमा समेत राज्यले विभेद गर्दै आएको छ। अझ पछिल्लो समय त किसानको लगानी र मेहनतबाट उत्पादित वस्तुको मूल्य समेत बिचौलिया मार्फत निर्धारण भएको गुनासो बढ्न थालेको छ। यति मात्रै होइन, नेकपाका नेता घनश्याम भुसालले सम्हालेको
कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहतको पशु सेवा विभागका महानिर्देशक वंशी शर्माले भिटामिनका नाममा पानी बिक्री गर्न अनुमति दिएर किसानमाथि गद्दारी गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्मै उजुरी पुगेको छ। किसानहरूले कुखुराको वृद्धि विकासमा प्रयोग हुने ग्रोबिट ए नामक भिटामिनले कुखुराको तौलमा कुनै असर नदेखाएपछि गुणस्तरहीन भएको भन्दै छानबिन तथा कारबाहीका लागि विभागलाई नै गुहारेका थिए। तर विभागले यसबारेमा कुनै चासो नदेखाएर गुणस्तरहीन भिटामिन बेच्ने उद्योगीलाई नै संरक्षण गरेको किसानहरूको आरोप छ। भारतीय औषधि उत्पादन कम्पनी ग्लोबल एग्रोभेट प्रणालीले कुखुराका लागि उत्पादन गरेको गुणस्तरहीन भिटामिन बिक्री वितरण गर्ने अनुमति दिने विभागका महानिर्देशक शर्मा र अनुमति लिएर किसानमाथि ठगी गर्ने यमुना भेट डिस्ट्रिब्युटर्सका सञ्चालक यज्ञराज ढकाल दुवैमाथि कारबाही गर्न देशभरका पीडित किसानले 2077 मङ्सिर 3 गते उजुरी दिँदै अख्तियार गुहारेका हुन्। पीडित किसानले भिटामिन गुणस्तरहीन रहेको प्रमाण पनि अख्तियारलाई बुझाएका छन्। नेपाल पशुपन्छी औषधि व्यवसाय सङ्घका केन्द्रीय उपाध्यक्ष समेत रहेका ढकालले सञ्चालन गरेको डिस्ट्रिब्युटर्सले पानी मात्र भएको गुणस्तरहीन भिटामिन बेचेको ल्याबले समेत पुष्टि गरेको यो प्रमाण पनि हेरौँ। सामान्यतया भिटामिनमा ए प्लामिटेकको मात्रा प्रति मिलिलिटर 1 लाख आयु हुनुपर्छ। तर ग्लोबलले नेपालमा बिक्री वितरणका लागि पठाएको कुखुराको भिटामिनमा 2636.146 आयु करिब 2.6% मात्र देखाएको छ। कुनै पनि फिड सप्लिमेन्ट भिटामिन आयात गर्न उत्पादन गर्ने देशको मान्यता प्राप्त प्रयोगशालाको ल्याब रिपोर्ट पेश गर्नुपर्ने हुन्छ। आयातकर्ताले पनि नेपाल सरकारद्वारा मान्यता प्राप्त प्रयोगशालाबाट गुणस्तर प्रमाणित गरिएको ल्याब रिपोर्ट समावेश गरेर निवेदन दिनुपर्ने कानुनी प्रावधान भए पनि दुवैतर्फको ल्याब रिपोर्ट बिनै विभागका महानिर्देशक शर्माले बिक्री वितरणको अनुमति दिएको पाइएको छ। यति मात्रै होइन, किसानहरूले खरिद गर्ने कुखुराको चल्ला, दाना, औषधि लगायतमा कुनै लेबल समेत भेटिँदैन, मूल्य समेत राखिएको हुँदैन। दानामा कुन कुन मिश्रण राखिएको छ भन्ने लेबल समेत नखुलाइएको पाइएको छ। किसानहरूले बिचौलिया मार्फत उनीहरूले नै निर्धारण गरेको मूल्यमा चल्ला, दाना र औषधि किन्नुपर्ने अनि उनीहरूले नै निर्धारण गरेको मूल्यमा महिनौँ लगाएर हुर्काएका कुखुरा बेच्नु पर्दा आफूहरूले उत्पादनको मूल्य नपाएको र गुणस्तरमा ठगिएको भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा लिखित निवेदन समेत दिएका छन्। यो पनि हेरौँ। एउटा कुखुरा व्यवसाय र यसमा जोडिएका किसान मात्रै होइन, नेपालका अधिकांश किसान र उनीहरूको उत्पादनमा बिचौलियाको रजाई चल्दै आएको छ। बिउ बिजन, चल्ला, दाना, औषधि बेच्ने काम बिचौलिया मात्रैले उनीहरूले निर्धारण गरेको मूल्यमा भइरहेको छ भने उत्पादनको किनबेचमा समेत तिनै बिचौलियाको सिन्डिकेट कायम छ। तर यो सब देखेर पनि राज्य संयन्त्र नदेखे जस्तो गरेर बसिरहेको छ। आखिर किसान र अभियन्ताहरूले राज्यबाट के चाहेका छन् त? यो पनि सुनौ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको नारामा चाहिँ के छ भने उत्पादनमा गुणस्तरीयता, आपूर्तिमा सहजता र उपभोक्तामा विवेकशीलता भनेर लेखिएको छ। तर नेपालमा आउने किसानले प्रयोग गर्ने मल, बिउ बिजन लगायत विभिन्न वस्तुहरूमा, त्यो चाहे कच्चा पदार्थ वैदेशिक क्षेत्रबाट अथवा विदेशबाट आयात हुन्छ या नेपालमै उत्पादनमुखी हुन्छ, यी क्षेत्रमा कहीँ पनि मूल्य, एमआरपी र त्यसमा भएका वस्तुहरू के इन्ग्रिडियन्ट्सहरू सम्मिश्रण हुन्छ र त्यसको कति ग्राम मात्राहरू लागू गरिएका छन्, ती कुराहरू नेपालको कुनै पनि क्षेत्रमा छैन। र हामी उपभोक्तालाई गुणस्तरीय खानाहरू हामी दिन्छौँ भनिरहँदाखेरि नेपाल सरकारको नियामक निकाय, मैले अघि तपाईँलाई भने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षणको क्षेत्रको नियामक निकायले अहिलेसम्म चाहे त्यो कृषकको स्वचालित बजार व्यवस्थापन गर्नुपर्ने प्रणालीको लागि होस् या नाप्तोल गुणस्तर विभागले तौलको सवालमा होस्, कुनै पनि क्षेत्रमा यो शब्द र शैलीहरूलाई उनीहरूले प्रयोगमा ल्याएको छ। र हामी स्वतन्त्र राष्ट्रिय अभियान नेपाल अबको नयाँ चरणको आन्दोलन हामी सुरु गर्दैछौँ र 77 जिल्लाको कृषकहरूलाई एकीकृत गर्दैछौँ। कुखुरा तरकारी मात्रै होइन, धान किसानको व्यथा पनि उस्तै छ। सरकार आफैले धानको न्यूनतम समर्थन मूल्य तोके पनि किसानले उक्त मूल्य कहिल्यै पाउँदैनन्। सरकारी निकायले धान खरिद नगर्दा किसानहरू बिचौलिया मार्फत सस्तोमा धान बेच्न बाध्य छन्।
कृषिमा आत्मनिर्भरताका भाषण गर्ने अनि किसानका समस्या र गुनासोलाई कति पनि नसुन्ने राज्य संयन्त्र र शासक प्रशासक विरुद्ध अब किसानहरू निर्णायक आन्दोलन गर्ने तयारीमा समेत जुटेका छन्। हामी किसानका समस्या र गुनासोमाथि राज्यबाट हुँदै आएको व्यवस्था अनि किसानद्वारा बिचौलिया प्रवृत्ति माथिको खबरदारीलाई निरन्तरता दिनेछौँ। कृषकको लगानी परिश्रम खेर जाने तर बिचौलिया मालामाल बन्ने हाम्रो कृषि प्रणालीले कृषिमा आत्मनिर्भर बन्ने अभियान सफल होला त? किसानहरू खासमा के कस्ता समस्या बेहोर्न बाध्य छन् त? यसैबारे कृषि क्षेत्रमा देखिएका समस्या समाधानका लागि स्वतन्त्र अभियान चलाउनु भएका अभियन्ता समेत रहेका कृषक बलराम थापासँग गरिएको संवाद अबका क्रममा। सरकारले कृषिजन्य पदार्थमा आत्मनिर्भर बनाउने विभिन्न किसिमका योजनाहरू अघि सारेको छ र हरेक मन्त्रीहरूले र सरकारका प्रधानमन्त्रीसम्मले भाषणबाजीमा नेपाललाई कृषिजन्य उत्पादनमा आत्मनिर्भर बनाउने दाबी गरिरहेका छन्। तर यति बेला विभिन्न क्षेत्रका किसानहरू भने कहिले मल बिउ बिजन नपाएको त कहिले कृषिजन्य उत्पादनका लागि आवश्यक पर्ने अन्य सामग्रीमा समेत ठगिनु परेको, त्यसमा मूल्य नभएको, स्पष्ट मापदण्ड पुरा नभएका लगायतका कारणले समस्यामा परिरहेको आवाज उठाइरहेका छन्। यसै विषयमा जानकारी लिन कुखुरा उत्पादक, कुखुरामा पनि नेपालले आत्मनिर्भर बन्ने सम्भव छ भनिरहेको अवस्था छ, तर यसमा पनि थुप्रै समस्याहरू छन्। कुखुरा उत्पादक बलराम थापा एउटा अभियन्ता नै हुनुहुन्छ। उहाँ यसमा भएका समस्या समाधानका निम्ति उहाँहरूले स्वतन्त्र रूपमा अभियान छेडिरहनु भएको छ। यसको बारेमा के हो समस्या, वास्तविकता के हो, उहाँसँगै जानकारी लिन्छौँ। यहाँलाई स्वागत छ। हजुर नमस्कार, धन्यवाद। जस्तै यो सरकारले मासुजन्य पदार्थ कृषि उत्पादनमा आत्मनिर्भर बन्ने भनिरहेछ, विभिन्न किसिमका भाषणबाजीमा पनि त्यो प्रतिबद्धता जाहेर हुन्छन्, तर तपाईँहरू चाहिँ समस्यामा भयौँ, हामी हाम्रो उत्पादनको मूल्य पाएनौँ, धेरै समस्या छन् भनिरहनु भएको छ। के हो समस्या? सरकारले हजुरले एकदम राम्रो प्रश्न गरिदिनु भयो। नेपाल अधिराज्यभर रहेका कुखुरा पालक किसानका लागि यो सान्दर्भिक प्रश्न हो। मैले अहिले स्वतन्त्र राष्ट्रिय अभियान नेपाल अन्तर्गतको कुखुरा व्यवसायी सङ्घको संयोजकको नाताले यो जवाफ दिइरहेको छु। देशभरि रहेका लाखौँ कुखुरा पालक किसानले खोजेको सबभन्दा पहिले एमआरपी थियो, त्यसपछि बजारको कुरा थियो, त्यस पछाडि हामीले उपभोक्ता र किसानलाई मार नपर्ने स्वचालित मूल्य प्रणालीको कुरा उठाएका थियौँ। त्यस्तै किसानले उत्पादन गरेको नेचुरल वस्तुमा, प्राकृतिक वस्तुमा गैर किसानले मूल्य तोक्ने जुन अवैध धन्दा छ, त्यो धन्दाको बन्द हुनुपर्छ भनेर जुन पर्दाफास गरिरहेको छौँ। यसै विषयलाई उठाउँदै जाँदा पटक पटक सरकारी निकायमा, मन्त्रालयमा, विभागमा हामीले यस विषयमा लिखित पत्राचार गरेर ध्यानाकर्षण गराएको हो, ज्ञापन पत्र बुझाएको हो, चिठीहरू दिएका छौँ, तर आश्वासन सिवाय केही आएको छैन। समस्याको चाङ छ। नेपाल सरकार 2/3 बहुमतले बनेको छ, तर पनि उहाँहरूले अहिलेसम्म विशेष गरी कुखुरा पालक किसानलाई सम्बोधन गरेर कुनै पनि नीति जारी नगरेको, आचार संहिता नल्याएको, सम्बोधन नगर्ने प्रयास नगरेकोले गर्दाखेरि यसरी बुझ्दा हुन्छ कुखुरा उत्पादकको ती किसानहरूले लामो समयसम्म मेहनत गरेर जुन उत्पादन गर्छन् त्यसको मूल्य, त्यसको लाभ चाहिँ बिचमा अरूले खाइरहेछन्, किसानले पाएनन् भन्ने आशय हो। के हो? 100% यो कुरा सत्य हो। आफ्नो नानीलाई जस्तै स्याहार गरेर 45 दिन कुखुराको चल्ला ल्याएर कुखुरा बनाउने किसानहरू चाहिँ जो आत्मनिर्भर नेपाल बनाउने अब सारथीको रूपमा उभिएका छन्, तर उहाँहरू आफै परनिर्भर भएर यो पेसा, यो व्यवसायभित्र चाहिँ साँच्चै भन्ने हो भनेदेखि पुराना किसान भेटिँदैनन्। यो जति पनि दलालहरू, जति पनि बिचौलियाहरू, जति पनि सहजीकरण गर्ने संस्थाहरू छ, उहाँहरूले पुराना किसान लखेटिदिने, नयाँ किसान ल्याउने र कुखुरा पाल्ने किसानलाई कुखुरै, मुर्गै बनाइदिने जुन अवैध धन्दा छ, जुन किसिमको विकृति व्यथिति छ, यसैको अन्त्यका लागि हामीले तपाईँहरूलाई गुहारेको हो। अब यसबाट मलाई लाग्छ न्यायका लागि हामी नजिक पुग्छौँ भन्ने आशा पलाएको छ। जस्तै कुखुरा उत्पादनका निम्ति आवश्यक पर्ने दाना, त्यसमा प्रयोग हुने विभिन्न किसिमको औषधि, यिनीहरूमा पनि मिसावट हुन्छ, त्यसले चाहिँ राम्रो काम गर्दैन भन्ने कुरा आइरहेछ। के अनुभव गर्नुभएको छ यहाँहरूको यो पेसामा लागिरहँदा, यो व्यवसाय गरिरहँदा? के भन्नुहुन्छ? दाना र चल्लामा मिसावटको कुरा गर्ने हो भने अहिलेसम्म नेपाल सरकार अन्तर्गतको कृषि अनुसन्धान परिषद नार्क छ, जसले चल्लाको विषयमा हेर्छ। त्यस्तै अब दानाको विषयमा चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले हेर्छ। नापतोलको विषयमा चाहिँ अब गुणस्तर विभागले हेर्छ भनेदेखि अब यो एमआरपीको विषयमा वाणिज्यले हेर्छ। अब यस विषयमा चाहिँ उहाँहरूले हामीलाई प्रश्न पार्नुपर्ने हो। मानव स्वास्थ्यलाई असर पर्ने विभिन्न किसिमको दानामा जुन मिसावट भएर आउँछ भन्ने कुरा उहाँहरूले स्पष्ट नगरिकन हामी भन्न सक्दैनौँ।
त्यसमा कुन किसिमको मेटेरियल्स बनेर आउँछ, त्यो बोरामा प्रिन्ट भएर नआएकोले मलाई लाग्छ लाखौँ किसानमध्ये सम्भवतः एकजनालाई पनि यस विषयमा जानकारी छैन, जसका कारण मानव स्वास्थ्यलाई लाभदायक छ या हानिकारक छ म यस विषयमा जवाफ दिन सक्दिनँ। भनेपछि तपाईँहरूको समस्या जस्तै मूल्य आफैले निर्धारण गर्न पाउनु भएन, लगानी अनुसारको त्यसको लगानी उठ्ने वातावरण पनि बनेन, कहाँ जान्छ त यो पैसा? बिचमा बजारमा त उपभोक्ताले किनेर खाँदा त महँगै छ, अहिले सस्तिएको अवस्था छ, बिचबिचमा महँगिन्छ, बजार भाउ उतार चढाव हुन्छ, किसानले जहिले लाभ भएन भन्ने कुरा आइरहन्छ, बिचको पैसा कहाँ जान्छ त? बिचको पैसा बिचैमा जान्छ। अब किसान र उपभोक्ताको बिचमा बसेर जसले सहजीकरणको काम गरिरहेको छ उहाँहरूलाई हामी चाहिँ अब एक प्रकारले दाना डिलर्स भन्छौँ, कहिले दाना डिलर्स, दाना चल्ला सप्लायर्स भन्छौँ। अब जे भने पनि हामी जस्तै दाजुभाइ हुन्, तर उहाँहरूले हामीलाई न्याय दिनका लागि एक आपसमा बसेर छलफल गर्नुहुन्न र ती व्यापारी र किसानको बिचमा बसेर चाहिँ अब कहाँ के अप्ठ्यारो परेको छ भनेर सरकारले अभिभावकको रूपमा काम गरिदिएन। अब त्यसैको कारणले हामी सङ्गठित नहुनु एउटा कमजोरी छ, त्यो आफ्नो ठाउँमा छ, तर सरकारले अभिभावकको भूमिका खेलिदिएको भए त्यो बिचौलियाहरू जो बिचमा बसेर किसान र उपभोक्ताको बिचमा बसेर काम गर्ने ती जति पनि हाम्रा कुखुरा किसान बिचका व्यवसायीहरू छन् तिनीहरू भाग्ने थिए, सायद पाखा लाग्ने थिए। अब उनीहरूले त्यो जुन अत्याचारको श्रृङ्खला छ, तपाईँहरूको माग, तपाईँहरूको गुनासो सम्बोधन नहुनुमा उनीहरूको प्रभाव चाहिँ सरकारी संयन्त्र, नियमन अनुगमन गर्ने संयन्त्रमा उनीहरूको प्रभाव तपाईँहरूको भन्दा बढी भयो? एकदमै धेरै यो प्रभाव बढेकै कारणले राज्य संयन्त्रलाई नै उनीहरूले हल्लाउने एक किसिमको जुन संयन्त्र विकास भएको छ भित्रभित्रबाट, यसैको कारणले चाहिँ अहिले झन्डै 60 वर्षको इतिहासमा हामीले चाहिँ भर्खर 72 सालबाट यो कुरा उठाउँदै आएको। अब 5 वर्ष बितिसक्दाखेरि पनि हामी अझै प्रचार प्रसारकै कुरा भन्दैछौँ। अब राज्यले हाम्रो कुरा सुन्दैन, आश्वासन दिन्छ तर खर्च लाग्दैन, एउटा कागजी निर्णय हो, नीतिगत निर्णय गरेर त्यसलाई कार्यान्वयन लानलाई राज्यलाई पैसा लाग्दैन। अब त्यो भनेको पेमेन्ट, त्यसको स्वचालित मूल्यको पेमेन्ट भनेको चाहिँ उपभोक्ताले गर्ने हो, हैन, राज्यले पैसा तिर्नु पर्दैन। दानाको, चल्लाको, औषधिको मूल्य सरकारले चाहिँ एकदम फिक्स यति है अधिकतम मूल्य, म्याक्सिमम रिटेल प्राइस यति भनिदिएदेखि किसान र उपभोक्ता दुवैलाई मार पर्नबाट बचाइन्थ्यो र आत्मनिर्भर नेपाल बनाउनका लागि जति किसानहरू विभिन्न क्षेत्रमा लागेका छन् ती किसानहरू लाभान्वित हुने थिए र मुलुक अन्ततः धेरै धनी हुने थियो। एउटा कृषिले नेपालको ठुलो अर्थतन्त्रलाई धेरै ठुलो सपोर्ट गरेको छ भन्ने मैले सुनेको छु जिटिभीमा। अब त्यसलाई अझ माथि उचाइमा पुर्याउनका लागि वास्तविक किसानलाई अनुदान होइन, न्यानो वातावरण चाहिएको छ, काम गर्ने अनुकूल हामीलाई कानुन चाहिएको छ, व्यवस्था चाहिएको छ र निर्णय चाहिएको छ। दाना, औषधि लगायतका विभिन्न किसिमका उत्पादनको मनलाग्दो मूल्यले पनि किसान र उपभोक्ता मारमा परेका छन्, यसरी बुझ्दा हुन्छ? हो, उपभोक्तालाई त केही नै थाहा छैन, उपभोक्तालाई केही थाहा छैन। हामी किसानलाई पनि लाखौँ किसानमध्ये 100 जना किसानलाई पनि यसबारेमा डिटेल इन्फर्मेसन छैन। म्याक्सिमम रिटेल प्राइस भनेको के हो, त्यो एमआरपी भनेको के हो, मूल्य हुन्न तपाईँहरूले किन्ने अहिलेसम्म हजुर औषधिहरुमा केहीमा पनि किसानले देख्ने गरी अहिलेसम्म दानाको बोरामा, चल्लाको कार्टुनमा र औषधिको प्याकमा एमआरपी नआएकै कारणले धेरै किसानहरू धराशायी भएका छन्। धेरै किसानहरू कुनै औषधि त जुन प्रयोजनको लागि भने त्यो कामै नगर्ने पनि हुन्छ भन्ने कुरा बाहिर आएर अहिले त्यो पनि अनुभव गर्नु भएको छ? अहिले भर्खरै चाहिँ अब त्यो औषधि मैले प्रयोग चाहिँ गरेको छैन, तर साथीहरूले प्रयोग गरेको कारणले मुद्दा अख्तियारमा पुगिसकेको भन्ने मैले सुनिसकेको छु। अब त्यो कुखुराको वजन बढाउनका लागि प्रयोग गर्ने एउटा ग्रोथ भन्ने दबाई हुन्छ, त्यो ग्रोथ दबाई चाहिँ जुन वेट बढाउँछ, त्यो वेट बढाउने दबाई चाहिँ एउटा व्यापारीले, सरकारी निकायमा बसेको एउटा कर्मचारीले इन्डिया मार्फत यहाँ नेपालभित्र आयो, जुन औषधिको रूपमा किसानहरूले प्रयोग गरे, अन्ततः ल्याब टेस्ट गर्दाखेरि त्यो औषधिमा कलर मिसाइएको, सबै पानी भएको र त्यो पशु सेवा विभागको डाइरेक्टर, वर्तमान डाइरेक्टर वंशी शर्मासम्म उजुरी पुर्याउँदाखेरि उसले कारबाही गर्न अनिच्छा गर्दा अहिले किसानहरूले अख्तियारमा मुद्दा पुर्याएछन् भन्ने मैले सुनेको छु। जसका कारण हामीले देखिने गरी एमआरपी आउनुपर्छ दानाको बोरामा, चल्लाको कार्टुनमा र नेपालमा उत्पादन हुने सबै औषधिमा। मापदण्ड चाहिँ नहाले पनि हुन्छ, त्यो के मापदण्ड छ, कुन कुरा प्रयोग गरेको छ त्यो पनि चाहिएला नि? चाहिन्छ। उपभोक्ता संरक्षण ऐनले चाहिँ दानाको बोरामा मिसाइएको मिश्रण तत्त्व अर्थात् इन्टिग्रेटेड भन्छ, त्यो मानव स्वास्थ्यलाई असर नपर्ने तर कुखुरालाई के छ भन्नेसम्म हो त्यो दानामा के मिसाएर बनाइन्छ जसले गर्दाखेरि कुखुराको वजन बढ्ने तर त्यो कुखुरा बढेर हामीले खाँदाखेरि मानव स्वास्थ्यलाई असर नपर्ने जुन मिश्रण तत्त्व हुन्छ त्यो खुलाउनु पर्छ, त्यस्तै त्यसको मूल्य खुलाउनु पर्छ,
त्यस्तै त्यसको चाहिँ उत्पादन मिति खुलाउनुपर्छ, त्यस्तै त्यसको चाहिँ समाप्त मिति खुलाउनुपर्छ। चल्लाको कार्टुनको कुरा गर्ने हो भने चल्ला उत्पादन चाहिँ अब नार्कको डाक्टरले र पशुपक्षी डाक्टरहरूलाई हामीले परामर्श गर्दाखेरि 35 देखि 50 ग्रामको चल्ला हुनैपर्छ भन्ने कुरा आइरहेछ डाक्टरको कुरा आउँदा, तर हामीले 15 ग्रामदेखि 35 ग्रामको चल्ला पाउँछौँ, जो होलसेल रेट भनेको 90 भए सबै 90, 100 भए सबै 100 र अहिलेसम्म 35-40 रुपियाँभन्दा परल मूल्य 35 पर्ने चल्लालाई 90-100सम्म लिएको छ। अब यसले गर्दा औषधिको मूल्य प्रिन्ट नहुँदा जति त्यो 50 छ भने 500 लिँदा पनि हुन्छ। अब यस्तो अस्तव्यस्तता अराजकता सहेर नेपालभरिका कुखुरा पालक किसान बसिरहेको अवस्थामा अहिले आएर भर्खर गठन भएको स्वागत नेपाल नेतृत्वको स्वतन्त्र राष्ट्रिय अभियानले हामी किसानलाई सपोर्ट गर्दा हामी अलि उत्साही भएका छौँ र तपाईँ सञ्चार माध्यमले पनि मद्दत गर्नुभएको छ, यसका लागि धेरै धेरै धन्यवाद। गुनासो गर्नुभयो, धेरै ठाउँमा पुग्नु भएको छ, उजुरी दिनुभएको छ, जानकारी गराउनु भएको छ, तपाईँको पशु सेवा विभाग लगायतका निकायहरू जानकार पनि छन् यसको विषयमा भन्ने कुरा पनि आइरहेछ, तर सम्बोधन हुन्न। यदि भएन भने चाहिँ के गर्नुहुन्छ तपाईँहरूले? राज्यले पनि सुनेन, कसैले पनि सुनेन भने अभियान मात्रै चलाइरहने कि विकल्प हुन्छ? विकल्प खोज्नुपर्छ। त्यसका लागि पहिलो भनेको हामी किसानमाझ नै सङ्गठन निर्माणकै लागि जाने हो। दोस्रो भनेको चाहिँ सम्बन्धित निकायमा बुझाएको चिठी पत्र सहित आजसम्म किसानका मुद्दामा सर्वोच्च अदालत कोही पनि गएको छैन। सम्भवतः हामी सर्वोच्च जाने पनि तयारीमा छौँ। सर्वोच्चबाट पनि भएन छ भनेदेखि सडक तताउनु बाहेक अर्को विकल्प छैन। त्यस पछाडि राज्यले सुन्छ सुन्दैन त्यो आउने कुरा हो। भनेपछि अब राज्यलाई गलाउन, तपाईँहरूमाथि भएको अन्याय अत्याचारलाई अन्त्य गराउनको लागि अब किसान आन्दोलन सुरु हुन्छ। इतिहासले र वर्तमानले त्यो कुरा देखाइसकेको छ। सरकारलाई अहिले पनि म निवेदन गर्न चाहन्छु, हाम्रा लागि पैसा खर्च हुँदैन, नीति निर्माण गरेर कार्यान्वयन गरिदिनुहोस्। त्यसका लागि कुनै किसिमको बजेट चाहिँदैन। कुखुरा पालक किसानलाई चाहिने भनेको दाना, चल्ला, औषधिमा एमआरपी दिनुहोस्। 3 तहको सरकारले समन्वय गरेर बजारको ग्यारेन्टी गरिदिनुहोस् र उपभोक्ता र किसानलाई मार नपर्ने स्वचालित मूल्य प्रणालीमा लगिदिनुहोस्। र मूल्य तोक्ने अधिकार अहिलेसम्म गैर किसानहरूको हातमा भएकोले ती बिचौलियाहरूको दादागिरी अन्त्य गरेर मूल्य तोक्ने अधिकार नेपाल कुखुरा पालक किसान सङ्घ या किसानहरू स्वयंलाई यो अधिकार दिए अर्थात् अख्तियारी दिए हामी भोलिबाट मूल्य यति मूल्य भनेर सूचना जारी गर्न तयार छौँ। अन्यथा अब बाँकी चरण त छँदैछ। डेमोक्रेटिक कन्ट्रीमा अब प्रजातान्त्रिक विधिबाट जाने हो, त्यसका लागि विकल्पहरू भएकै किसान आन्दोलनको जस्तै नमुना प्रस्तुत हुन सक्छ। अब यसबाट प्रश्न हुन्छ कि हजुरको सञ्चार माध्यमबाट बज्ने कार्यक्रमले पनि किसानलाई सूचना नै प्रवाह गर्दछ। यो सूचना प्रवाह जति बढ्दै गयो त्यति धेरै किसानहरूमा चाहिँ अब जागरण आउँछ, चेतना आउँछ। हामीमाथि अन्याय भएको ठाउँमा अब उहाँहरूले हामीलाई सपोर्ट गर्नुभएको छ। अब थापाजीले चलाएको अभियानमा हामी सहभागी हुनुपर्छ। हामी स्वतन्त्र राष्ट्रिय अभियानमा जोडिनुपर्छ, जसको कारणले हामीलाई न्याय मिल्न सक्ने रहेछ भनेर एकताबद्ध हुने एउटा वातावरण बन्न सक्छ। हस्, यहाँलाई धन्यवाद। हस्, धन्यवाद। कृषकले आफ्नो लगानी र श्रम अनुसारको मूल्य पाउनुपर्छ। किसान मारेर बिचौलियालाई मालामाल बनाउने परिपाटीबाट राज्यका सबै संयन्त्रहरू सच्याउन्। किसानले लगानी श्रम गर्ने अनि उत्पादनको मूल्य अरूले नै तोकेर किसान र उपभोक्ता दुवैमाथि ठगी गर्ने प्रवृत्ति नसच्चिदासम्म हाम्रो खबरदारी जारी रहनेछ। हामी किसानमाथि खेलबाड गर्नेहरूमाथिको एक पर्दाफास गर्दै जानेछौँ। अब आजको अर्को विषय। सरकार जनतालाई राहत र सहुलियत दिनुपर्ने दायित्वबाट विमुख बन्दा उपभोक्ताहरू महँगीको मार खेप्न बाध्य छन्। दाल, चामल, तेलमा मात्रै होइन, यति बेला आम उपभोक्ता सिमेन्ट, रडमा समेत महँगी सहन बाध्य भएका छन्। एकतर्फी रूपमा बढेको मूल्य वृद्धिले उपभोक्तालाई परेको शास्तिबारेको यो रिपोर्ट हेरौँ। निर्माण सामग्रीमा एकतर्फी रूपमा कार्टेलिङ गरी अत्याधिक रूपले मूल्यवृद्धि गरिएसँगै उपभोक्ता समस्यामा परेका छन्। फलामदनी निर्माण सामग्री, विभिन्न साइजका डन्डी, पाता पत्ती, जीआई तार, ग्याबिन तार लगायतका सामग्रीमा व्यवसायले अत्याधिक मूल्यवृद्धि गरेपछि उपभोक्ता आक्रोशित बनेका छन्। यी हुन् रामकुमार राई। निर्माणका लागि रड, तार, सिमेन्ट लगायतका निर्माण सामग्री किन्न बजारमा निस्किएका छन्, तर पछिल्लो समय भएको मूल्य वृद्धिको कारण खरिद गर्न नै समस्या भएको उनी बताउँछन्। सरकारको कमजोरीका कारण अनुगमन र निगरानी नहुँदा निर्माण सामग्रीमा मनपरी मौलाएको उनको भनाइ छ। भाव वृद्धि हुनुमा चाहिँ नेपाल सरकारको कमजोरी पक्ष मैले ठानेको छु। त्यस कारणले गर्दाखेरि यो भाव वृद्धि गर्दाखेरि चाहिँ एकजनालाई मात्रै हेरेर होइन, देशव्यापी रूपमा चाहिँ भाव वृद्धि भएको छ। यो काठमाडौँ भ्यालीमा मात्रै होइन,
त्यसको लागि नेपाल सरकारले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। यसको निगरानी रेखदेख गर्ने सम्पूर्ण जिम्मेवारी भनेको नेपाल सरकारको हो। यो अनुगमन त नामको मात्रै सीमित अनुगमन छ, वास्तविक अनुगमन छैन। पछिल्लो समय फलाम जन्य निर्माण सामग्री उत्पादक कम्पनीले अन्तर्राष्ट्रिय मुद्रा डलरको दरमा र फलाम ब्लेडको मूल्य थोरै मात्रामा बढेको अवस्थामा पनि अनुपातभन्दा धेरै मूल्य वृद्धि गरी व्यापारीले बिक्री वितरण गरिरहेका छन्। सबै कम्पनीको फलाम जन्य निर्माण सामग्री विभिन्न साइजका डन्डी, पाता, पत्ती, जिआई तार, ग्याबिन तारमा प्रति केजी 15 देखि 20 रुपियाँसम्म मूल्य वृद्धि भएको व्यापारीको भनाइ छ। यो बेलामा सिमेन्टहरू चाहिँ एकदम कम प्राइसमा आएको छ, अहिले पनि रेट घटिरहेको छ। डन्डीहरू चाहिँ म्याक्सिमम् जम्मै कम्पनीको डन्डीहरू चाहिँ बढिरहेको छ। खास कारण चाहिँ यो अब खोइ के भन्ने, कम्पनीहरूले बढाइरहेको छ, ब्लेडहरू छैन भन्छ, इन्डियाबाटै मालहरू जति पनि आउनुपर्ने सामानहरू आएको छैन, त्यो हुनाले चाहिँ बढाएको हो भन्छ। यो अहिले यस्तो गरी बढ्ने बेला चाहिँ होइन, बजार एकदम सुस्त छ नि त, माथि उठेको छैन। यो बेलामा त्यस्तो साह्रो बढाउनु पर्ने बेला चाहिँ होइन। आफूलाई पठाउने कम्पनीमा नै मौजुदा सामग्री नभएको कारण मूल्य वृद्धि भएको खड्काको भनाइ छ। तिहार अगाडिको प्रति केजी 81-82 रुपियाँमा बिक्री भएको रड अहिले 89-90 रुपियाँ पुग्दासम्म माग भए अनुसारको सामान आयात गर्न नसकेको अर्का व्यवसायी विष्णु पोखरेल बताउँछन्। भारतबाट ल्याइने कच्चा पदार्थ नै महँगो पर्नुका साथै भने जति सामान आयात गर्न नसकेको कारण महँगी भएको उनको जवाब छ। फ्याक्ट्रीमा उत्पादन छैन, उत्पादन नभएपछि उनीहरू मोनोपोली जस्तो रेट 81 बढाएर बजारलाई अलिक सर्टेज गरेर कम्पनीले नै माल दिइरहेको छैन। इन्डियाले रो मेटेरियलहरूको कच्चा पदार्थको मूल्य वृद्धि गर्यो भन्ने एउटा आधार हो। अन्तर्राष्ट्रिय बजारमा कति मूल्य वृद्धि भयो र नेपालमा कति मूल्य वृद्धि गर्नुपर्ने हो त्यो पनि यकिन डाटा व्यापारीसँग छैन। अन्तर्राष्ट्रिय स्तरमा केही मूल्य वृद्धि भएकै भए पनि त्यसको असर नेपालमा आइपुग्न 1.5 देखि 2 महिना लाग्छ। तर नेपालका व्यवसायीले मनपरी मूल्य बढाएर उपभोक्तालाई ठगिरहेका छन्। नियमन गर्नु भएको छैन। हिजोको दिनमा अन्तर्राष्ट्रिय बजारमा ब्लेडको मूल्य घट्दाखेरि चाहिँ नेपालमा त्यो सामान आइपुगेको छैन भनेर त्यसको मूल्य चाहिँ घट्दैन थियो र बढी मूल्यमै कार्टेलिङ गरेर यहाँको फ्याक्ट्रीहरूले बेच्थ्यो भने आज अन्तर्राष्ट्रिय बजारमा केही मूल्य वृद्धि हुँदाखेरि त्यसको 3 दोब्बर बढी मूल्य वृद्धि हामीले खेप्नु परिरहेको छ र आम उपभोक्तालाई निर्माणको कस्ट चाहिँ एकदम बढ्या छ। यो नेपाल सरकारलाई पनि यसको प्रभाव पर्छ, तर नियामक निकायको कमजोरी र अहिलेको अव्यवस्थाको कारणले गर्दाखेरि यो मूल्य वृद्धि भएको छ। यसको विरुद्धमा निर्माण व्यवसाय महासङ्घ लागेको छ, खबरदारी गरिरहेको छ। नियामक निकायको चरम लापरवाहीको कारण उपभोक्ता वर्षेनी ठगिने गरेको सिन्हाको भनाइ छ। भन्सार बिन्दुमा जति मूल्य लागेको छ त्यसको केही मूल्य मात्र मुनाफा राखेर पारदर्शी रूपमा बिक्री गर्न सिन्हाको सुझाव छ। मनलाग्दी मूल्यवृद्धि गरेर उपभोक्ता ठग्नेमाथि नियमन हुनुपर्छ। चामल, तेल मात्रै होइन, रड र सिमेन्टमा थपिएको मूल्यलाई नियन्त्रणमा लिएर ठगीमा संलग्नमाथि कारबाही होस्। हाम्रो खबरदारी बस यतिका लागि। अब एकैछिन विश्रामपछि कृषि सामग्री कम्पनी लिमिटेडको इटरी शाखामा गरिएको स्थलगत खबर अनुगमन सहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। देशैभरका किसानहरूले बिउ बिजन र मलको अभाव झेलेको लामै समय भयो। बिउ बिजनमा समेत समस्या झेल्नुपर्ने किसानहरूले मल नपाएपछि यसअघि लगाएका अन्नबाली समेत निकै कम फलेका छन्। किसानको गुनासो बोकेर आज हामी कृषि सामग्री कम्पनी लिमिटेडको इटरी शाखामा पुगेका छौँ। जिल्ला सहकर्मी विकल रेग्मीले स्थलगत रूपमा सङ्कलन गरेको यो सामग्री अबका क्रममा। आदरणीय दर्शकबिन, यतिखेर हामी सुनसरीको इटरीमा रहेको कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालय इटरी आइपुगेका छौँ र यहाँ के भइरहेको छ, कर्मचारीहरूले कसरी काम गरिरहेको छन्, यो विषयमा चाहिँ स्थलगत खबर रिपोर्टिङ गर्नको लागि हामी यहाँ आइपुगेका छौँ। के छ अवस्था हामी तपाईँलाई जस्तो देखाउन गइरहेका छौँ। दर्शकबिन, हामी कोठ यता कार्यकक्षदेखि लागिरहेको छौँ। यहाँ भिड देख्न सक्छौँ। यहाँ एकजना कर्मचारी हुनुहुन्छ। जस्तै यहाँ तपाईँलाई कार्यालय सहयोगीलाई चाहिँ ड्रेसको व्यवस्थापन गरिएको छ कि छ? किन नलाउनु भएको? हजुर, आज एकादशी भएर अनि यो लगाइरहेको थिएँ अनि यही लाएर आएको सर। आइडी कार्डको पनि लाउनु भएको छैन? आइडी कार्डको त व्यवस्था छैन, कार्यालयले गरेको छैन? हजुर छैन। हजुरको शुभ नाम? प्रमिला महर।
अर्को कार्यकक्षतर्फ लाग्छौँ। लेखा प्रशासन शाखा, यहाँ थोरै भिड छ। आदरणीय दर्शकबिन, हामी यस कार्यालयको यस कार्यकक्षमा आइपुगेका छौँ र यहाँ सेवाग्राहीहरूले काम गरिदिनु भनेर आउँदाखेरि उहाँले चाहिँ आज मलाई फुर्सद छैन भनिरहनु भएको छ। सर, तपाईँ साँच्चीकै फुर्सद छैन सर? म एकैजना छु कि म बिहान 6 बजेदेखि आएको। हजुर। अनि म यहाँ गर्दैछु, अनि कसैको बिउको नवीकरण, कसैको मलको नवीकरण, अनि त्यहाँदेखि मल खान भर्खर सुरु हामीले आजदेखि दिने भन्दैछौँ। कृषकले बिउ पाएका छैनन्, बिउ पाएका छैनन्, समयमा बिउ पाउँदैनन्, अनि तपाईँ चाहिँ कृषक आएका कृषकहरूलाई म आज भ्याउँदिनँ, तपाईँ भोलि आउनुहोस् भनेर तपाईँ रुखो व्यवहार गरिरहेको हामीले प्रत्यक्ष देख्यौँ सर। हामीले क्यामेराले कैद गरेका छौँ सर। होइन सर, म उहाँहरूलाई सोध्नु उहाँ कतिखेर आउँछ उहाँहरू भनिरहेको छु। मैले एकजनाले मैले कति चाहिँ गर्ने म हजुरलाई भन्दैछु म। सर, उहाँले आज म भ्याउँदिनँ भनेको हो नि सर? त्यो त सामनेमा हो त्यो भनेको, तर यसमा हामी त्यही भन्दैछु कि 10 नम्बर के कमी छ त्यो आज मलाई भन्नु। कमी छ भने सच्याउँछौँ, छैन भने ठिक हुन्छ। सर, उहाँले कमी छ भने भनिदिनु भन्दै गर्दाखेरि तपाईँले के कमी छ हेरेर भनिदिन सक्नुहुन्छ नि सर? ए हजुर, म सक्छु। एउटा कामको लागि एकजना किसान जो खेतबारीमा काम गर्नुपर्छ ऊ किसान कति पटक तपाईँको कार्यालयमा आउँछ सर? होइन, उहाँ अझै आउनु आएको, अहिले आउनु आएको। उहाँलाई 2-3 चोटि बोलाउनुहुन्छ? होइन, बोलाउँदैनौँ हामी, त्यसरी बोलाउँदैनौँ। किन अहिले त बोलाउनु भयो हजुरले? ए बाबा, म बिहान 7 बजे आएको, म इन्सुरेन्स लगाउँछु तपाईँको। मैले 7 बजेदेखि यहाँ आएर काम गरेको छु, हिजोका पेन्डिङ काम सकेर म गर्दैछु। अब गएर एकजनाले जम्मा म एक्लै हो सर। म रियल अब यहाँहरू हुन्छ नि, यहाँ आउनुभएको सबै किसानहरूलाई चाहिँ फाइल उहाँहरूले दिनुभयो, हजुरले चाहिँ सबैलाई राख्नुहोस्, तपाईँहरू भोलि आउनुहोस्, तपाईँ भोलि आउनुहोस्, तपाईँ भोलि आउनुहोस् भनेर तपाईँले सबैलाई पठाउनुहोस्। यसो सर, यो एकपटक हाल हेरेर तपाईँको यो कमजोरी छ, तपाईँ भोलि यो कुरा गरेर आउनुहोस् भनेर त तपाईँ यसो नि सर, मलखात बिक्री व्यवस्था नियमावली 2077 भर्खर लागू भएको। अझै हामीले मलखातको बिल काट्न सुरु गरेका थियौँ। 25 मतालाई हिजो निर्णय गरौँ। हामीसँग 24-25 फाइल तयारी भयो, मल बिक्री काटेको थियो। अनि सिडिओलाई जानकारी गराउनु पऱ्यो, कृषि ज्ञान केन्द्रलाई जानकारी गराउनु भयो। सिडिओ साहबले बैठक डाकेर एउटा बैठक राखौँ भोलि बिहान 8 बजी, अनि त्यहाँदेखि मल दिउँ भन्नुभयो। अनि म कुदेर गोदाम गएँ, हेर्नुहोस् बा मल बाहिर निक्लिन्छ कि भनेर त्यो बिलहरू पनि मैले रिसिभ लिएँ। अब आजलाई बन्द गर है साथी भने। अनि त्यहाँ त्यो गरेर यहाँ आउँदैछु। यहाँ आउँदाखेरि उहाँहरू सबै अब सबै एक त कोभिडको यो सङ्क्रमण छ, म हेर्छु। हेरेर तपाईँको फाइल मैले लिएँ नि त, हजुर फाइल त लिएँ नि त, मैले उहाँहरूलाई लानुहोस् भनेर त भनिनँ। फाइल लिएको छु। फाइल लिइसकेपछि म त्यहाँ 10 वटा बुदा हामीले सूचना पार्टीमा टाँसेको छ। त्यो मापदण्ड पुरा भएका छन् भने त्यो म अझै गरिदिन्छु। त्यसमा भोलि पर्खाउँदिनँ उहाँलाई। हजुरले त्यो भनेको ए बाबा भोलि आउनुहोस् भनेर भन्नुभयो, तपाईँले अहिले आज आउनुहोस्। म पुगेकोलाई भोलि, पुगेकोलाई आजै दिने हो। तर तपाईँले त अघि त सिधै भोलि आउनुहोस् भनेर भन्नुभयो। ए हजुर, बिउको पनि गर्नु छ मैले, त बिउको नि त हेर्नु पर्यो नि त। अब बिउको साझा अलगै हो, मलको अलगै हो। अब उहाँ किसानहरूले तपाईँले हाल हेरेर आज भनेको काम आजै गरिदिनुहुन्छ? हो एकदम। म बेलुकासम्म बसेर गरिदिन्छु। यहाँ कसले भन्दै सर म बेलुका 6-7 बजीसम्म बसेर गरिदिन्छु सबैको। तर एउटै म एक्लै अब हेर्दाखेरि त तपाईँको सबै प्रक्रिया स्थानीय निकायले सिफारिस गऱ्यौँ, कहिले के पुग्दैन कहिले के पुग्दैन नि। त्यो त हेर्नु पऱ्यो नि, हेर्नु पऱ्यो। उहाँहरूलाई मैले फिर्ता पठाएको, उहाँ पैसा लिएर बिल काट्न आउनुभएको छ। अब अहिले ब्लक हो, उहाँहरू आउनुभएको छ, मैले फिर्ता पठाएको छुइनँ सर। यो म मान्छे हुँ। सर, अनि अर्को थोरै अलिकति कुरा गरौँ। हजुर यस कार्यालयको कर्मचारी हुनुहुन्छ? हजुर हजुर। नेपाल सरकारले हजुरलाई तलब पनि दिन्छ, दिएको छ, पोसाक भत्ता भनेर दिएको छ। यो सर, म बिहानै आउँछु, बिहान धरानबाट चिसोमा आउँछु। मैले त्यो सेतो सर्ट लगाएर म लुक एक त डायबिटिज, एक त यो कोभिडको चिसोमा, यो पनि सरहरूले मानवीय यो बुझिदिनु पर्यो। नभए म डेली आउँछु। हजुर ज्याकेट लानु? होइन, ज्याकेट त छ सर, ज्याकेट सेतो सर्ट भइहाल्छ। होइन, सेतो सर्ट गर्दाखेरि अब यो त धेरै कुराहरू हुन्छन्। नभए मलाई आइडी कार्ड चाहिँ किन नलाउनु? हजुर, आइडी कार्ड किन नलाउनु? आइडी कार्ड त गोजीमा बोकेको छ, लाउनु भयो नि? त्यो त लाउनु। हजुर उहाँ पनि त होइन, ठिक छ। त्यसमा त म अन्यथा भन्दिनँ, म लगाइहाल्छु नि। हामी अर्को कार्यकक्षतर्फ लागौँ। यहाँ हामीले थोरै स्थलगत रिपोर्टिङ गरिसकेपछि हामी अर्को कार्यकक्षतर्फ लाग्न गइरहेको छौँ। दर्शकबिन, हामीले किसानको गुनासो, किसानले हामीले बिल पाएनौँ, हाम्रो काम आजै गरिदिनु पर्यो भन्दै यस कार्यालयका कर्मचारीले चाहिँ हामी आज हुँदैन तपाईँको काम, भोलि आउनुहोस् भनेर उहाँहरूलाई चाहिँ जबरजस्ती भोलि आउनको लागि भनिरहेको दृश्य तपाईँहरूलाई जस्ताको तस्तै देख्यौँ। हामी यस कार्यालयको अर्को कार्यकक्षतर्फ लागौँ। कोठा नम्बर 12 आइपुगेका छौँ। कोठा नम्बर 12मा
दुईवटा टेबल छ। यहाँनिर सर एकजना हुनुहुन्छ। सर हजुरको शुभ नाम छ? हजुर हजुरको शुभ नाम छ? खिरबहादुर कार्की। सर यस कार्यालयको कर्मचारी? म यहाँ होइन, म झुम्का शाखा। हजुर झुम्का शाखाको। झुम्का शाखा यहाँ चाहिँ? यहाँ म एकछिन यहाँ काम गर्न आएको। यहाँको कर्मचारीहरू चाहिँ को हुनुहुन्छ? उता अर्को कोठा। अर्को कोठामा हुनुहुन्छ। कतिजना हो यो कोठामा? यो कोठामा ठ्याक्कै को बोल्दा जानकारी भएन, उतापट्टि सोध्नुहोस् न। दर्शकबिन अर्को शाखाको कर्मचारी आएर यहाँ काम गरिरहनु भएको छ। यस कार्यालयको कर्मचारी भन्ने यहाँ भेटिनु भएन। यो प्रबन्धकको कार्यकक्ष यहाँ चुकुलाइरहेको अवस्था छ। हामी यहाँ देख्न सक्छौँ यहाँ कुर्सी खाली छ, यहाँ कोही पनि हुनुहुन्न। तपाईँले पर्खिनु भएको कति भयो यहाँ? आज मैले गाडी लिएर आइज भने गाडी लिएर आएको, अहिलेसम्म गाउँ दिँदैन, घुमे गर्छु। तपाईँ किसान हुनुहुन्छ? म डिलरसिप हो। कति भयो तपाईँले पर्खिनु भएको यहाँ? कति समय जति भयो? म त बिहानै 8 बजीदेखि आएको। काम भएको छैन? काम खोइ अहिले आएको अहिलेसम्म छैन। यी निवेदन बोकेर गएको छु, पैसा जम्मा गरेको छु ब्याङ्कमा। शास्ति छ? शास्ति यो सरकारी यो कार्यालयमा होइन, अब किसानहरू यसरी दैनिक धाउनु पर्दा अनि बिउ बिजन नपाउँदाखेरि तपाईँहरू चाहिँ यस्ता कार्यालयका प्रमुखहरूलाई सरकारी निकायलाई के भन्नुहुन्छ? अब के भन्नु, अब सरकारको नियम हो कि नमुदरको नियम हो, मलाई हामीलाई केही पनि थाहा छैन। यहाँ कुर्सी खाली छ। यो कुर्सी खाली रहेको अवस्थामा यहाँनिर चाहिँ बिहानदेखि पर्खिराख्नु भएको एकजना सेवाग्राहीले चाहिँ पीडा पुगिसक्नु भएको छ कि यहाँ कर्मचारीलाई पर्खिँदा दिन बित्न आँटिसक्यो, तर कर्मचारी यहाँ आउनु भएको छैन। यो कार्यालयको व्यतिथि यस्तो छ, हामीले देखिसक्यौँ। कोही कर्मचारीले आज हुँदैन तपाईँको काम भोलि आउनुहोस् भनेर सोझा साझा किसानलाई थर्काइराख्नु भएको छ भने कोही कर्मचारी कार्यालय आफ्नो कार्यकक्षमा भेटिनुहुन्न। दर्शकबिन हामीसँग एकजना किसान हुनुहुन्छ जसलाई चाहिँ यस कार्यालय र यस कार्यालयसँग सम्बन्धित निकायहरूले चाहिँ शास्ति दिइरहेको छ, जबकि किसानहरू बाध्य भएर विभिन्न यो बिउ किन्दाखेरि अन्य आफूलाई आवश्यक पर्ने सामग्री समेत लिन बाध्य भएका छन्। आखिर के लिन बाध्य भएका छन् अनि किन किसानहरूलाई यस्तो भार बोकाइँदैछ, यो विषयमा हामी एकजना सेवाग्राहीसँग कुराकानी गर्छौँ। हजुरको शुभ नाम? मेरो नाम रामेश्वर मेहता, हरिनगर 3 गौतमपुर। जस्तै कि यो यस कार्यालयबाट चाहिँ किसानहरूले बिउहरू लिँदाखेरि अन्य सामग्री पनि लिनुपर्ने बाध्यकारी स्थिति सिर्जना गरिएको भनिन्छ नि। डिएपीको अभाव हुन्छ, रासायनिकहरूको त्यो टाइममा डिएपी पाइँदैन, जुन त्यस टाइममा युरिया पाइन्छ, पोटास पाइन्छ, जुन टाइममा समयअनुसार पाइँदैन, किसानको आवश्यकता अनुसार हो। यस कार्यालय पनि त्यस्तै अवस्था छ। अनि साल ट्रेडिङमा के छ कि एसएसपी जबरजस्ती दिन्छ, यहाँ किसानले कोही लिइराखेको छैन र साबुन पनि दिन्छ। यो नजायज हो कि यहाँ किसान नलिने, यहाँ जबरजस्ती साल ट्रेडिङबाट दिने हो। यो चाहिँ बन्द गर्नुपर्ने, किसानको माग अनुसार दिनुपर्ने हो। 8-9 क्लासमा पढ्दाखेरि 10मा पढ्दाखेरि त्यसमा लेखेको छ हाम्रो देश कृषि प्रधान देश हो भन्दै। त हाम्रो विचारले यो कृषि प्रधान देश होइन, यो विदेशी प्रधान देश हो। किनभने विदेशी प्रधान देश हो? हाम्रो देशको युवाहरूलाई विदेश पठाउँछ, विदेशी पैसा आउँछ हाम्रो देशमा। विदेशी पैसाबाट हामी विदेशी आलु किनेर खान्छौँ, विदेशी प्याज खान्छौँ, विदेशी चामल खान्छौँ, विदेशी खोर्सानी खान्छौँ। सबै चाहिँ हामी त विदेशी खान्छौँ भने कृषि प्रधान देश कसरी भयो? किसानको आक्रोश यतिसम्म भइसकेको छ कि हाम्रो देश कृषि प्रधान देश भनेर चिनिँदै आएको देशलाई अहिले विदेशी प्रधान देश भन्न उहाँहरू रिसाउन थालिसक्नु भएको छ। हाम्रो देश कृषि प्रधान देश होइन, हाम्रो युवालाई विदेशी पठाउँछ, विदेशबाट पैसा आउँछ, त्यही पैसाबाट विदेशी आलु विदेशी खान्छौँ। हो दर्शकबिन, उहाँ प्रतिनिधि पात्र मात्र हो जसले बिउ नपाएपछि कृषि प्रधान देश भनेर चिनेको हाम्रो देश नेपालमा अहिले यो विदेशी प्रधान देश भएको बताउन थाल्नु भएको छ। किनकि सबै चिज पर निर्भरता हुनुपर्ने छ। किसानले समयमा बिउ पाउँदैनन् र चोर बाटो हुँदै मल ल्याएर मलखाद ल्याएर चाहिँ खेती गर्नुपर्छ। त्यस पश्चात त्यो आफ्नो आम्दानी पनि नउठे पछाडि किसानहरू चिन्तित गर्न बाध्य भएका छन्। कति भयो तपाईँ बिउ यहाँ प्रयास गरेको बिउ लिनलाई? बिउ लिनको लागि त एकचोटि आएँ, धेरैभन्दा धेरै 50 बोरा दियो। त्यसपछि अब आउँछु, दिँदैन। किसानहरू धेरै एकदम यहाँ प्रयास गरिरहेको छ बिउको लागि। मलको लागि त झन्डै किसानहरू यहाँ पसलहरू बन्द गर्न छैन भने बन्द गरेर राख्नु, किन खोलेर राख्नुहुन्छ भन्छ। के भन्छन् तपाईँले? छैन, यो नयाँ सिस्टम बनाएको छ स्थानीय सरकारले। अब कहाँबाट के प्रमाण माग्छ सबै जुटाए, यो छैन त्यो छैन भनेर टाइम पास गरिरहेको छ। टाइम पास कर्मचारीले तपाईँको टाइम पास गरिदिनु। शास्ति एकदम बिहोर्नु भएको छ। हजुर,
1 हप्तादेखि कुद्दैछु। नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ? नेपाल सरकारले के भन्नु, त्यो मल किसानहरूले मल चाहियो कि मल अहिले जोतेर राखिसकेछ सर। नेपाल सरकारलाई यही भन्न चाहन्छु कि किसानले खेत गोरु ठट्याएर जोतेर तयार पारिसकेको खेतलाई मल गुदाममा हुँदाहुँदै प्रोसेस नपुगेर दिन नसक्या हो यिनीहरू मल गुदाममा थुपारिसकेछ। तर यो आज यो प्रोसेस पुगेन, भोलि यो प्रोसेस पुगेन, आज सिडिओ साहबले रोकिदिनु पैसा पनि हामीले जम्मा गरेर मलको पैसा पनि जम्मा गरेर भाउचर आयो सर। बिहानै फोन गर्दा भन्यो कि तपाईँ पैसा जम्मा गरेर आउनुहोस् मल पाउनुहुन्छ। अहिले 40 बोरा मलको लागि भन्छ सर। जहाँ 400 बोराको एउटा सहकारीलाई खाँचो छ अहिले भने त्यहाँ 40 बोरा दिन्छ। त्यो पनि यहाँ बिल कटाएर त्यहाँ ब्याङ्कमा लाइन लगाएर घन्टौँ लाइन लगाएर आएँ सर। अहिले यहाँ आउँदाखेरि अब सिडिओ साहबले रोकिदिनु भयो, ज्ञान केन्द्रले रोकिदिनु भयो, नाना थरीका कुरा हुन्छन् सर। यहाँ त्यही हो सर। गुदाममा माल हुँदाहुँदै किसानले दुःख पाइरहेछ सर। साल ट्रेडिङमा पनि मल भरिएको छ, हाम्रो कागजात साल ट्रेडिङ पनि पुरा पेस गरिएको छ। आज आउनुहोस् भोलि आउनुहोस् भन्दै यति गरेको छ। किसानले हामीलाई त्यहाँ मार्ने बेला भइसक्यो, किन मल ल्याउनु हुन्न भनेर डेली सयौँ किसान घरमा आउँछन्, दोकानमा आउँछन्, सहकारीमा आउँछन्, बोल्छन्, जान्छन्। हामीहरू दुःखमा छौँ सर। हाम्रो त व्यवसाय हो, अब किसानहरू धेरै दुःख पाइरहेको छ। हामी यस कार्यालयका कार्यालय प्रमुख मेघप्रसाद लामिछाने को कार्यकक्षमा आइपुगेका छौँ। उहाँसँग जवाफ लिने प्रयास गर्छौँ, तर अफसोस उहाँ पनि यस कार्यालयमा हुनुहुन्न। यस कार्यालयमा आइपुग्दा हामीले यस कार्यालयका 2 जना कर्मचारी मात्र यस कार्यालयमा भेट्यौँ। अरू सबै कार्यालयका कर्मचारी यहाँ भेटिनु भएको छैन। 2 जना कर्मचारीहरू मात्र यस कार्यालयमा अहिलेसम्म हामीले भेटेका छौँ। यो नेपाल सरकार र नेपाल सरकार मातहतमा रहेका विभिन्न यी कार्यालयहरू, यस्ता कार्यालयहरूमा चाहिँ कर्मचारी नहुने परम्परादेखि नै विडम्बना चल्दै आएको छ। यो कर्मचारी यहाँ पनि भेटिएन। हामी प्रतीक्षा गर्छौँ उहाँ कति समयपछि आउनुहुन्छ। दर्शकबिन, यो कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालय इटरीमा हामीले स्थलगत खबर अनुगमन गर्न आउँदाखेरि यस कार्यालयमा आइपुगेका किसान र व्यवसायी जसले मल समयमा किसानलाई पुर्याउनको लागि पहल गरिरहनु भएको छ, उहाँहरूले पहल गर्दै पनि यस कार्यालयका कर्मचारीले आज हामी भ्याउँदैनौँ, तपाईँहरू भोलि आउनुहोस्, तपाईँको डकुमेन्ट राखेर जानुहोस् भन्नेसम्म काम गर्नुभएको छ। उहाँले डकुमेन्ट लिने र हेर्दै नहेरिकन उहाँलाई चाहिँ किसानहरू र व्यवसायहरूलाई फर्काउने काम गर्नुभएको छ। सरकारी कर्मचारी आफ्नो मनोमानीमा सधैँ कहिलेसम्म चल्ने, उहाँहरू सुध्रिनुपर्छ र किसानहरूले समयमा बिउ पाउनुपर्छ। प्राइम टाइम्स टेलिभिजनको लागि सहकर्मी पारस सुवेदीको साथ विकल रेग्मी, सुनसरी। देखिहाल्नुभयो, कृषि सामग्री कम्पनी लिमिटेडका कर्मचारी बिउ खरिद गर्न आएका किसान र व्यवसायीलाई फाइल नै नहेरी आज तपाईँको काम हुँदैन, भोलि आउनुहोस् भन्दै थर्काएर पठाउने गरिरहेका छन्। पैसा तिरेर पनि संस्थानका कर्मचारीको हप्की दप्की सहने यस क्षेत्रका किसानको समस्यामा मल नपाउँदा चोरबाट हुँदै भारतबाट बिउ र मल आयात गरिरहनु परेका किसानहरूलाई न्याय दिन सरकारी संयन्त्रले भूमिका खेलुन्। वर्षौँदेखि किसानले बेहोरेको मल, बिउ बिजन र सिँचाइ समस्या समाधानमा सरकार गम्भीर बन्नुपर्छ। भाषणले कृषिमा आत्मनिर्भर बन्ने सपना पक्कै पुरा नहोला नि कृषि मन्त्रीज्यू। हाम्रो खबरदारी यतिका लागि। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर वा इमेल ठेगानामा पठाएर वा टिपाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजको लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।